सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ सुन्दरकाण्डको 134औं श्लोकबाट। सुन्या शब्द ती अङ्गदादिहरूले बोल्या परस्पर पनि, शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई, पहुँच्या श्री हनुमान तहीं तिर महा आनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्या, अङ्गद वीरहरू खुस भई पुछरमा पक्रेर चुम्बन गर्या। नाच्या कोही त खुस भएर यही रीत गर्दै ती रम्थै गया। सुग्रीवको मधुवन मिल्यो नजिकमा साह्रै खुसी ती भया। बिन्ती अङ्गद थे गया पनि तहाँ खाऊ यी फलफुल भनी। अङ्गदले पनि खाऊ लौ यी हनुमान जीका प्रसादले भनी। दिया मर्जी र खाऊ फलफुल भनी बानर गया थ्या जसै। चौकी बानर जो थिया सब तहाँ आया र रोक्या तसै। रोकन्या बानरलाई लात दिपिया मिठो मधुरस्ता। यो चुकली ददी वक्त्रले ली गया सुग्रीव जी छन् जहाँ। सब विस्तार ददी मुखले जब गर्या लुट्या मधुवन भनी। लुटपिटको समाचार सुन्या र पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कननता लुट्थ्या मधुवन कहाँ। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र कुरा तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी। सोधी बक्सनु भो र सुग्रीवजीले बिन्ती गर्या बात पनि। अहिले हामीले सुन्दरकाण्डको 138औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानको अङ्गद आदि बानरहरूसँग भेट र मधुवनतर्फ प्रस्थान र त्यहाँ गएर फलफुल खाएका
प्रसङ्ग छन्। कथा प्रसङ्ग यही राख्दै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर जनक भट्ट। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। हजुर, धन्यवाद। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। पत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई, दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ जुटाई, पत्रीजीका नजिकमा गइकन अब जान्छु बिदा म पाऊँ, रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ, सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊँ, सबको रस्ता त देख्ने यही हजुर भन्या कुन अगुवा पठाऊँ, चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई, त्यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। भानुभक्तीय रामायण बारे यहाँको धारणा के छ? पहिला रामायणको परम्परा नै धेरै पुरानो। हाम्रो यहाँ अब रामायण वाल्मिकी रामायणदेखि सुरु हुन्छ। आदिकवि वाल्मिकी रामायण, अनि त्यसपछि गएर अध्यात्म रामायण, वेदव्यासको चाहिँ अध्यात्म रामायण, अनि तुलसीदासजीको रामायण लगायत थुप्रै, लगभग भारतमा 150देखि भारत नेपालमा समेत गरेर 150देखि 300सम्म रामायणहरू विभिन्न भाषामा लेखिएको पाइएको छ। तीमध्ये अब हाम्रो नेपालीमा पनि हामीले भन्छौँ भानुभक्तको रामायण अलिक प्रसिद्ध भयो। यो बाहेक नेवारी भाषामा सिद्धिदास महाजीले पनि सिद्धि रामायण भन्ने लेख्नु भएको छ। नेवारी समाजमा यो नेवार समुदायमा यो पनि प्रसिद्ध छ। र हाम्रो नेपालीमा त अब भानुभक्त आचार्यको रामायण, उहाँले पनि के भने यो रामायण जेलमा परेको, उहाँको चाहिँ एउटा यो राणाकालको कुरो पर्यो। जङ्गबहादुरको पालाको हो भानुभक्त आचार्य। उहाँको चाहिँ 1871 सालमा जन्म, र त्यसपछि चाहिँ उहाँले हुर्की बढी गर्दाखेरि 1903 सालमा राणा शासन जङ्गबहादुरको सुरु हो। अनि त्यो बेलाको अब उहाँको चाहिँ अब युवा अवस्था भने राणाकालमै उहाँले चाहिँ जेलमा परेकै समयमा उहाँले रामायणको अध्यात्म रामायणलाई नेपाली भाषामा लेख्ने सुरु गर्नुभयो। त्यो बेलामा संस्कृत भाषा चाहिँ ज्यादै अब लोकप्रिय, अलिक प्रतिष्ठित मानिन्थ्यो। नेपाली भाषामा लेख्दाखेरि त्यति प्रतिष्ठा पनि नहुने, अलिक पण्डित समाजले अलि हेयको दृष्टिले हेर्ने चलन रहेछ। त्यस्तोमा उहाँले नेपालीमा लेख्दाखेरि नेपाली जनमानस नै एकदम त्यो प्रसिद्ध हुन गयो। पछि गएर अब उहाँले लेखेर छोड्नुभयो। पहिले जेलमै हो, 3-4 काण्डसम्म उहाँले जेलमा लेखेर ल्याउनुभयो। त्यसपछि अरू चाहिँ त्यसपछि रचना गर्नुभएको हो। यसरी यो नेपाली समाजमा चाहिँ के भने पछि गएर अनि मोतीराम भट्टले यो रामायणको प्रकाशन गराउनु भएको र चाहिँ भानुभक्तको जीवन चरित्र सहितको रामायण यो प्रकाशन हुन आइसकेपछि त्यो भाषा चाहिँ एकदम लोकप्रिय भएर पूर्व मेचीदेखि महाकालीसम्म मात्र नभएर पश्चिममा कुमाउँ गढवालदेखि पूर्वमा चाहिँ अब यो टिस्टासम्म, त्यहाँबाट उता नेपाली जहाँ पुगे पछि गएर चाहिँ आसाम, दार्जिलिङ, सिक्किम, बर्मा यो क्षेत्रसम्म चाहिँ नेपाली भाषाको जुन विस्तार भयो र यसले नेपाली भाषा मात्र भएन, नेपालीहरूलाई जोड्यो, नेपाली समाजलाई जोड्ने काम चाहिँ यो भानुभक्तको रामायणको माध्यमबाट भएको हो। त्यसमा यसको ठुलो महत्त्व छ। यो एउटा सामान्य पुस्तकको मात्रै भएन, यसमा चाहिँ धार्मिक, सामाजिक, सांस्कृतिक हरेक कुराले चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। यहाँले राजनीति शास्त्र प्राध्यापन पनि गर्नुहुन्छ। रामायणको राजनीतिक महत्त्व के छ? अब यो रामायण चाहिँ विशेष गरेर अब धार्मिक पुस्तककै रूपमा लिइन्छ। यसमा अब आदर्श मर्यादा पुरुषोत्तम श्रीराम भनेर अब जुनसुकैको पनि उदाहरण दिनुपर्दा राम जस्तो भन्ने उदाहरण आउँछ। छोरो कस्तो भन्दा राम जस्तो, अनि फेर पति कस्तो भन्दा राम जस्तो, यस्तै चाहिँ अनेक उदाहरण दिइन्छ। रामलाई त्यही भएर मर्यादा पुरुषोत्तम एउटा चाहिँ उदाहरणीय व्यक्तित्वको रूपमा लिइन्छ। यो रामायणको के छ भने विभिन्न भाषामा लेख्ने क्रममा चाहिँ यसको विस्तार भयो। यो चाहिँ
भारतवर्ष पुरै अब भारतवर्ष र नेपालमा समेत यसको चाहिँ प्रचार प्रसार भयो रामायणको। र यसले चाहिँ विशेष गरेर रामायणमा अब राज्य कसरी सञ्चालन गर्ने कुराहरू, राम राज्य भनेको के हो, राम राज्य कस्तो थियो, अनि यी अनेक कुराहरू चाहिँ यसमा वर्णन गरिएको र चाहिँ पिताको आज्ञा पालन गर्ने क्रममा रामले चाहिँ वनवास गएर एउटा पिताको आज्ञा पालन गरेको भन्ने प्रसङ्ग पनि आउँछ। अब यो सबैले के देखाउँछ भनेदेखि एउटा मर्यादा पुरुषोत्तम रामचन्द्रमा हुनुपर्ने जुन चाहिँ सबै किसिमको एउटा चरित्रको चाहिँ भनौँ न मिलाउनु भएको छ एउटा भूमिका, त्यसबाट चाहिँ के देखिन्छ भने यो राजनीतिक क्षेत्रमा यसको ठुलो महत्त्व छ। यो राजनीतिमा विशेष गरेर चाहिँ यो रामले चाहिँ कुकुरलाई समेत न्याय दिएको भन्ने प्रसङ्ग आउँछ। पशुलाई पनि, मान्छेलाई मात्र नभएर पशुलाई पनि न्याय दिएको भन्ने कुरा आउँछ। अब यो कुरा के भने आदर्श राजामा हुनुपर्ने गुण यो सबै राममा चाहिँ देखियो। जस्तो चाहिँ सबरीको प्रसङ्ग आउँछ। सबरी अब दलित जातिकी महिला थिइन्, उनको चाहिँ जुठो गएर पनि खाएर रामले चाहिँ एउटा यो दलित समाज, दलितप्रति पनि एउटा सद्भाव, कुनै यो भेदभाव छैन भन्ने कुरो त्यो सन्देश दिन खोज्नु भएको छ। त्यसरी हेर्दाखेरि रामायणमा हरेक दृष्टिले समाजको उन्नति र विकासको लागि महत्त्वपूर्ण छ। यो राजनीतिक क्षेत्रमा यसको ठुलो महत्त्व देखिन्छ। रामराज्य सबैले भन्छन्, वास्तवमा यो रामराज्य के हो? सामान्य अर्थमा रामचन्द्रजीकै राज्य भन्ने हो। अब हाम्रो यहाँका नेपालमा पनि अब रामचन्द्रवंशी राजाहरू हुन्। रामसँग जोड्ने चलन छ कि हाम्रो यहाँका शाह राजाहरूको पनि हाम्रा पूर्वजहरू उही रामसँगै चाहिँ रामकै वंशज सन्तति हुन् भनेर मान्दछन् शाह वंशले पनि है। अब यो राम राज्यको कस्तो थियो त भन्नेमा चाहिँ नि यहाँ रामायणमा पनि अलिकति केही वर्णन गरिएको छ। यो रामायणमा राम राज्यको चाहिँ कस्तो छ भने यहाँ युद्धकाण्डमा अलिकति वर्णन आउँछ। एक दुईवटा श्लोकहरू म पहिला भनेर यहाँ सुनाउँछु अनि त्यसपछि म बताउँला। यसमा के छ भने रामायण, यो भानुभक्तको रामायणको युद्धकाण्डमा यो राम राज्यको बारेमा, राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा खुश भया, जो पर्ख्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया, गर्दैनन् विधवा बिलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनी। यो डाकुहरू सब दबिएर गए, कोही चोर डाकुहरू भएनन्, राम राज्य यस्तो थियो भन्ने कुरो यो आउँछ। अनि अर्को श्लोकमा छ यो बुढा मान्छे चाहिँ बाँच्ने अथवा बालक मर्ने यस्तो किसिमको भएन भन्ने सन्देशको छ यहाँ श्लोक। बुढो बाँची मरेन बालक कहीँ, यस्तो मुलुकमा भयो, छोरा झैँ गरी पाली बक्सनु हुँदा, सत्ताप प्रजाको गयो, गर्छन् राघवको भजन जनहरू, वर्षन्छ मेघकालमा, वर्णाश्रम सब धर्म छन् दिन विद्या, सबका सुखै चालमा। यसरी चाहिँ नि कोही बुढो मान्छे चाहिँ बाँचेर बालक मर्ने यस्तो किसिमको चाहिँ भएन, सबैलाई पुत्रवत पालना गर्नुभयो अनि यस्तो प्रसङ्गहरू आउँछ यो चाहिँ भानुभक्तको रामायणमा। यसमा अरू अब यो रामचरित मानसमा पनि यस्तै छ, श्लोकहरू छन् होइन। त्यहाँ चाहिँ पनि केही एकदम महत्त्वपूर्ण छ रामका बारेमा दिएको छ। अब यसमा के देखिन्छ भने यो राम राज्यलाई अलिकति अगाडि बढाउने काममा महात्मा गान्धीको विशेष भूमिका छ है। उहाँले चाहिँ के भने राम राज्य चाहिँ अलि विशेष जोडतोडका साथ ल्याउनु भयो होइन। तर त्यसमा उहाँको र राम राज्यको कुरा र अरू जनमानसले बुझ्ने राम राज्यमा फरक छ। उहाँले चाहिँ के भने भारतमा त्यो क्रान्तिको नेतृत्व गर्नुपर्ने, सबैलाई समेट्नु पर्ने त्यो उद्देश्यका साथ उहाँले के भन्नुभएको छ भनेदेखि त्यो महात्मा गान्धीले भन्नुभएको चाहिँ हिन्दूको राम राज्य होइन, हिन्दू भनौँ अब भनौँ न हिन्दू राज्य भन्ने होइन। यसमा चाहिँ के भने
सबैजना समान छन्, राम र रहिममा कुनै भेद छैन भनेर यसरी ल्याउनु भएको छ। त्यसमा चाहिँ जोडेको चाहिँ के छ भने ग्राम स्वराजको कुरो ल्याउनु भएको छ महात्मा गान्धीले। ग्राम स्वराज भनेपछि गाउँ गाउँमा एकदम स्वतन्त्रता दिने, स्वराज दिने, गाउँलाई चाहिँ बढीभन्दा बढी अधिकार दिने। अहिले स्थानीय निकाय भन्ने कुरो आइरहेको छ, स्थानीय निकायलाई बढीभन्दा बढी अधिकार दिने। अब अहिले गाउँ गाउँमा सिंहदरबार भन्ने कुरो पनि आइरहेको छ। यो कुरो के भनेदेखि यही यो महात्मा गान्धीले ल्याएको राम राज्यमै यो कुराहरू छ। गाउँ गाउँलाई चाहिँ बढीभन्दा बढी अधिकार दिने, गाउँमा 5 जना पञ्चहरूको चाहिँ चुनाव गर्ने, त्यो चुनावबाट आएका पञ्चहरूबाट चाहिँ गाउँको शासन सत्ता सञ्चालन गर्ने र त्यसमा चाहिँ गाउँहरू स्वावलम्बी बनाउने। त्यहाँ चाहिँ अब हरेक किसिमको आफ्ना आवश्यकताहरू पुरा गर्ने चाहिँ किसिमको बनाउने र त्यस्तो किसिमको गाउँको स्वराज, ग्राम स्वराज भनेको छ। राम राज्यलाई ग्राम स्वराज भने छन् महात्मा गान्धीले। त्यसमा चाहिँ उहाँले के भनेदेखि गाउँ गाउँ पुरै चाहिँ नि सबै उसले सम्पन्न, अधिकारले पनि सम्पन्न, स्वावलम्बी, अरू आर्थिक रूपमा पनि केही सम्पन्नता होस् त्यस्तो किसिमको र आफूलाई गाउँले सबै कुराहरू गाउँलेहरूले मिलेर उत्पादन गर्ने, आफूलाई बढी भएका चिजहरू अर्को गाउँमा चाहिँ पठाउने, अरू आफूलाई नपुग चिजहरू अरूबाट ल्याउने, यसरी परस्परमा गाउँको चाहिँ आदान प्रदान हुने, यस किसिमको चाहिँ अवधारणाका साथ राम राज्यको परिकल्पना गरिएको हो। यसमा चाहिँ महात्मा गान्धीले विशेष रूपमा अघि बढाउनु भयो र हाम्रो सन्दर्भमा पनि यो एकदम सही, यो यस किसिमको अलिकति यो अहिले प्रभाव परेको देखिन्छ। अब जानेर नजानेर हाम्रो स्थानीय निकायलाई बढीभन्दा बढी अधिकार जुन अहिलेको संविधानदेखि नै दिएको छ, यो चाहिँ लगभग महात्मा गान्धीले परिकल्पना गर्नु भएको ग्राम स्वराज राम राज्यको अलिकति केही प्रभाव, पुरै त भएन, अलिकति केही चाहिँ प्रभाव परेको पाइन्छ। अहिले भारतमा मोदीले, योगीले पनि राम राज्य भन्छन् नि। एउटा विश्वकै ठुलो लोकतन्त्र, त्यहाँ अब विभिन्न मतहरू छन्, अब त्यो विभिन्न मत सम्प्रदायहरू छन्। अब त्यो उसमा राजनीतिक रूपमा भारतलाई चाहिँ नेतृत्वदायी रूपमा अघि बढाउनलाई अहिले जुन मोदीको जुन भूमिका छ, योगी आदित्यनाथको जुन भूमिका छ, उहाँहरूको अब विशेष महत्त्वपूर्ण नै छ। र उहाँले चाहिँ के भने राम राज्यका साथमा रामायण सर्किटको पनि कुरो आएको छ है। रामायण सर्किट भनेर जुन मोदीजीको चाहिँ जुन जनकपुर यात्रा भयो, त्यो बेला चाहिँ जनकपुर भ्रमण हुँदाखेरि हाम्रो नेपालको जनकपुरलाई पनि समावेश गरेर रामायण सर्किटको चाहिँ एउटा योजना छ। त्यसमा चाहिँ रामले चाहिँ जहाँ जहाँ भ्रमण गर्नुभएको थियो त्यसलाई चाहिँ आधार मानेर एउटा पर्यटनको विकास पनि हुन्छ। यो हाम्रो नेपाललाई पनि फाइदा छ धेरै यसबाट। यो रामायण सर्किट र बुद्ध सर्किट भनेर हाम्रो लुम्बिनी पनि छ, भारतका ठाउँहरू पनि छन्। यो रामायण सर्किटमा हुन त हाम्रो नेपालको जनकपुर मात्रै परेको छ, भारतका 15वटा स्थानहरू छन्। त्यसमा अयोध्या, श्रृङ्गबेरपुर, चित्रकूट, सीतामढी, दरभङ्गा, बक्सर, मध्य प्रदेशको चित्रकूट इत्यादि अब भारतका धेरै स्थानहरू छन् र हाम्रो नेपालको जनकपुरलाई पनि जोडिएको छ। अब यसरी जोड्दाखेरि के हुन्छ भने यसको पनि विशेष महत्त्व छ। के भने अब रामको नामले चाहिँ यो जोडिँदै जाँदाखेरि हाम्रो समाजमा एउटा बेग्लै किसिमको माहौल तयार हुन्छ, जुन धार्मिक माहौल हो। यो चाहिँ एक किसिमको राम राज्यकै परिकल्पना साकार पार्ने कुराहरू आउँछ। र अर्को कुरो जुन अहिले पोहोरका वर्ष अहिले पनि राम मन्दिर निर्माण गर्ने क्रममा, अयोध्यामा राम मन्दिर निर्माण गर्ने क्रममा हाम्रो नेपालबाटै चाहिँ शालिग्राम शिला लगिएको छ। 2वटा विशाल शिलाहरू यो काली गण्डकीको किनाराबाट निकालेर नेपाल सरकारले उपहार स्वरूप भारतलाई प्रदान गरेको र त्यसैबाट चाहिँ अब मूर्ति बनाउने भन्ने कुरो रहेछ पहिला। अब अहिले त्यो शालिग्रामलाई छिनाले हानेर मूर्ति बनाउन मिल्दैन भन्ने कुरो भइरहेको छ। अब त्यसमा अहिले के भइरहेको छ थाहा छैन। त्यस 2टा शिला चाहिँ विशाल शिला ट्रकमा हालेर यहाँबाट नेपालबाट गएको छ र यो लगिएको अब शिला लगियो, यो सामान्य अर्थ हो। तर यसको विशेष महत्त्व के भने त्यो शिलालाई शालिग्राम, हाम्रो त काली गण्डकी भनेको शालग्रामी नदी, यो शालिग्राम पाइने विश्वको एकमात्र प्रसिद्ध नदी, अति धार्मिक महत्त्वको स्थान। र चाहिँ मोदीजीको अब गत नेपाल भ्रमणताका चाहिँ अब मुक्तिनाथमा पनि भ्रमण भयो उहाँको।
र त्यसपछि भारतीय जनमानसमा एकदम त्यसको चाहिँ प्रभाव पनि पर्यो। र अनि यो जुन शिला लगेको प्रसङ्ग छ यसमा के छ भने यसको धार्मिकको साथसाथै हाम्रो सांस्कृतिक महत्त्व पनि यसमा देखिन्छ। कारण के भने यो सामान्य शिला ट्रकमा हालेर उहाँ लगिएको होइन। त्यसमा चाहिँ पूजाआजा गरेर निकालेर अनि नेपाल सरकारले उपहार स्वरूप प्रदान गरेको भन्ने किसिमको एउटा सन्देश जाने गरी र त्यसपछि त्यहाँबाट निकालेर पोखरा हुँदै अनि चितवन हुँदै अनि जनकपुर पुगेर त्यहाँ ठाउँ ठाउँमा पूजा गरेर त्यहाँका स्थानीय जनताले चाहिँ जहाँ जहाँ भेटेका छन् त्यहाँ चाहिँ त्यो शिलाको पूजा गरेर त्यो पूजा आराधना गरेर अनि जनकपुरबाट फेरि अयोध्या पुर्यायो। भारतसम्म नै यो विशाल एउटा चाहिँ यो एउटा सन्देश गरे। धेरै मानिसहरू भेला भए, पूजा गरे र यसबाट ठुलो सन्देश विश्वभरका हिन्दूहरूलाई चाहिँ एउटा विशेष सन्देश गयो यसले। र अर्को कुरो अब वर्षै पछि चाहिँ नि यो अयोध्याबाट यो विवाह पञ्चमीका दिन जनकपुरमा चाहिँ भारतको अयोध्याबाट जन्ती आउने नेपालमा स्वागत गर्ने, सरकारी उसबाटै चाहिँ खर्चबाट उहाँहरूलाई चाहिँ स्वागत सत्कार गर्ने, खानपानको व्यवस्था गर्ने, जन्ती भनेर चाहिँ एउटा सम्मान गर्ने, विदाई गर्ने यो परम्परा धेरै पहिलादेखिको छ। यसले पनि के देखिन्छ भने दुई देशको सम्बन्ध त एउटा अलिक प्रगाढ पार्नलाई मद्दत नै गर्छ। अर्को कुरो चाहिँ नि यसले चाहिँ विश्वभरका हिन्दूहरूलाई चाहिँ नि एउटा विशेष एउटा सन्देश पनि दिएको छ। अब राम राज्यको अवधारणाबाट नेपालीले के सिक्ने? यो राम राज्य रामायणसँग सम्बन्धित कुराहरूबाट नेपालीहरूले सिक्ने कुरा विश्वभरलाई नै एउटा सन्देश छ। मुख्य सन्देश के भनेदेखि यसमा चाहिँ नि अब रामायणबाट चाहिँ नि अब पितृभक्तिको सन्देश एउटा छ, एउटा राजधर्मको सन्देश छ। रामले चाहिँ जुन राज्य गरेको प्रसङ्ग राजधर्मको कुरा आउँछ। रामले चाहिँ अब आफू राजा हुने बेलैमा चाहिँ पितृको चाहिँ आदेश अनुसार के अरे पिताजीको आदेश अनुसार वनवासमा गएको प्रसङ्ग आउँछ। यसबाट के भनेदेखि आफ्नो चाहिँ पिताजीको आज्ञा पालन गर्ने कुराहरू अनि अर्को शासन गर्दाखेरि चाहिँ जुन अपनाउनु पर्ने विधि हो त्यो सबै अपनाएर चाहिँ शासन गरेको र चाहिँ जनताको मर्म बुझेर शासन गर्ने, जनताको चाहिँ भावना बुझेर शासन गर्ने कुराहरू रामले चाहिँ जुन गर्नुभएको थियो ती कुराहरू भए। र हाम्रो नेपाल भनेको त अब चाहिँ जानकी माताको, सीता माताको जन्मस्थल। अब सीताका साथसाथै आदर्श के अरे राजर्षि जनकको चाहिँ राज्य हाम्रो मिथिला क्षेत्र। अब जनक राजाको आदर्श राजा नै हुन्। जनक राजा भनेको अब जनक राजा चाहिँ विशेष गरेर राजर्षि राजा भइकन ऋषि जस्तो भनेको छ उहाँलाई। अब त्यो जनकको भूमि, राजकुमारी सीताको चाहिँ जन्मभूमि हाम्रो नेपाल। अब यसमा पनि के भने राजा जनकका बारेमा धेरै अरूले पनि प्रकाश पारेका छन्। जस्तो थाइल्यान्डका राजा भूमिबल अतुल्यादेश भन्ने हुनुहुन्थ्यो पहिलाको राजा। उहाँले चाहिँ के भने राजा जनकको सबै कुरो त्यो चाहिँ विवरणहरू सङ्कलन गरेर राजा महाजनकको कथा, त्यो नेपालीमा यो अर्थ हुन्छ, यो शीर्षकको एउटा पुस्तक निकाल्नु भएको छ, राजा महाजनकको कथा। थाइल्यान्डका राजालाई रामकै अवतार मानिँदो रहेछ। राम 9औं, राम 10औं, यसरी चाहिँ 10औं 11औं यस्तो हुँदै जाँदो रहेछ। थाइल्यान्डमा समेत यो राजा रामको अवतारकै रूपमा लिनु। भूमिबल अतुल्यादेश भनेको त्यो उनीहरूको भाषामा भूमिबल अतुल्यादेश हो, तर हामीले त्यो संस्कृत नाम रहेछ भूमिबल अतुल्य तेज भन्ने हुँदो रहेछ। एकदम पराक्रमी तेजिलो व्यक्ति भन्ने अर्थ हुँदो रहेछ। त्यो क्षेत्रतिर जुन थाइल्यान्ड अनि उतापट्टि इन्डोनेसिया सबैतिर चाहिँ यो हाम्रो यो रामायणको प्रभाव परेको छ। राजा नरोत्तम सिंहानुक भन्छन्, त्यो चाहिँ वास्तवमा नरोत्तम सिंह नख भन्ने रहेछन्। नरोत्तम भने मानिसमा उत्तम, सिंह नख, त्यहाँ उच्चारण गर्दाखेरि नरोत्तम सिंहानुक भन्छन्। अब यस्तो त्यता पनि प्रभाव छ। र हाम्रो नेपालमा त अब रामायणबाट धेरै शिक्षाहरू ग्रहण गर्न सकिने छ। यो अब भानुभक्तको रामायणबाटै धेरै कुराहरू आउँछ।
र यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ सीता आदर्श नारीको रूपमा सीताको उसबाट पनि हाम्रो यहाँ नेपाली समाजले धेरै कुरा सिकेको छ। रामको चाहिँ मर्यादा अनुसार बस्नुपर्छ भन्ने कुराबाट पनि धेरै कुरा सिक्न सकिन्छ र चाहिँ एउटा राज्य सञ्चालन कसरी गर्ने भन्ने कुराहरू भए। त्यसैले यो राजनीति शास्त्रमा रामायणबाट अथवा रामायण संस्कृतिबाट धेरै कुराहरू हामी नेपालीले सिक्न सकिनेछ। रामायण हेर्दाखेरि एउटा साहित्यिक ग्रन्थ, धार्मिक ग्रन्थ हाम्रो नेपालीमा। यसबाट धेरै हाम्रो समाजको एकता, सामाजिक सद्भाव यो वास्तवमा चाहिँ हाम्रो नेपालीमा मात्रै होइन, मुगल बादशाहहरूले समेत रामायणलाई चाहिँ यो अनुवाद गरेर चित्रात्मक पुस्तकको रूपमा अनुवाद गरेर लगेको रहेछ। अब त्यसबाट के देखिन्छ भने यो हाम्रो हिन्दू समाज मात्रै होइन, सबै समाजलाई जोड्नलाई चाहिँ रामायणको चाहिँ जुन चरित्र हो, आदर्श चाहिँ चरित्र हो, यसबाट सबै संसारलाई चाहिँ एउटा आदर्श, एउटा शिक्षा दिने चाहिँ काम गरेको छ। यही नै हो मुख्य। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री डाक्टर जनक भट्ट। यही मिठो र ज्ञानवर्धक कुराकानीसँगै आजका लागि कार्यक्रम यति नै। भोलि बिहान भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार। नेपाली रेडियो